सो गाइस नमस्ते, स्वागत छ तपाईँलाई एबल फार्मिङ च्यानलमा। म विक्रम बुढाथोकी फेरि पनि नयाँ भिडियो सामग्री लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। र सो गाइस आज चाहिँ मैले गोबी खेती कसरी गर्ने भन्ने विषयमा तपाईँहरूमा आज भिडियो बनाएको छु। र त्यति लाभदायक त भएको छैन होइन मेरो लागि गोबी खेती, तर पनि म तपाईँहरूमा आज भिडियो लिएर उपस्थित भएको छु। सो गाइस मैले चाहिँ तपाईँहरूले देखाउन खोजेको र भिडियोमा मेन महत्त्वपूर्ण कुरा भनेको म तपाईँहरूले देखाउन गइरहेको छु गाइस। र सो तपाईँहरूले सबभन्दा पहिला मेरो गोबी खेती हेर्नुहोस् है त। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ बन्दागोबी हो गाइस। र मैले चाहिँ बन्दागोबीको खेती गर्न आँटेको थिएँ र तपाईँले देख्न सक्नुहुन्छ बिरुवा। र उता त्यहाँ पारिसम्म पनि देख्न सक्नुहुन्छ। र यसमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ गाइस जो मैले चाहिँ सबै बिरुवाहरू रोपेको थिएँ होइन, त्यो बिरुवामा चाहिँ यो किरा देख्न सक्नुहुन्छ तपाईँहरूले। यो किरा, यो तित्रा भनेर चिन्छ हामीले चाहिँ होइन, तित्रा किरा होइन, सानो किरा। यसले चाहिँ एकदमै नोक्सानी गर्यो गाइस है। सबै बिरुवाहरू काटेर अनि रोप्दा बित्तिकै सबै बिरुवाहरू काटेर त्यसले चाहिँ ढलाइदियो होइन, सबै खाइदियो गाइस। र त्यही भएर चाहिँ यो चाहिँ बिरुवा जो देख्न सक्नुहुन्छ, कोहीमा चाहिँ ठुलो छ होइन, कहीँ चाहिँ बिरुवा ठुलो छ र कहीँ चाहिँ भर्खरै रोपेको बिरुवा गाइस, त्यो चाहिँ सानो चाहिँ, र यो चाहिँ ठुला बिरुवा। यो यसको टाइममा सँगै रोपेको बिरुवा चाहिँ सबै किराले काटेर खतम गरिदियो गाइस होइन। र त्यही भएर चाहिँ अहिले भर्खरै रोपेको छु र गोबी खेतीबाट पनि मलाई एकदमै नोक्सानी भएको छ गाइस होइन, तरकारी खेतीमा। र अहिले चाहिँ भर्खर बिरुवाहरू माथिसम्म रोपेको छु, सो जो देख्न सक्नुहुन्छ त्यहाँसम्म सबै रोपेको छु। र तपाईँहरूले चाहिँ मेन भन्न खोजेको चाहिँ यो किरा, जो तित्रा किरा छ गाइस होइन, योबाट चाहिँ बचाउने के तरिका छ, उपायहरू भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् है त। किनभने मलाई एकदमै सतायो। मेरो समथिङ 600-700 होइन, 500-600 समथिङ बिरुवा चाहिँ सबै काटेर खतम गरिदियो गाइस। काले पुरै बारीमा हिँड्ने होइन, हिँड्थ्यो र मलाई चाहिँ एकदमै नोक्सानी पुऱ्याएको छ गाइस। र तपाईँहरूले यसको के उपाय जान्नुभएको छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् है त। र सो गाइस यसैमा चाहिँ फुलकोपी पनि मिक्सिङ छ होइन, फुलकोपी पनि आधा फुलकोपी पनि लगाएको छु। र यो जो लाइन देख्नुभएको छ, यो लाइनमा चाहिँ हिजो मात्रै मैले चाहिँ फुलकोपी रोपेको छु। र माथि चाहिँ देख्न सक्नुहुन्छ अलि पहिला नै रोपेको हो गाइस माथिको फुलकोपी चाहिँ। र अहिले चाहिँ यो चाहिँ हिजो मात्रै रोपेको, र हल्का बिचमा चाहिँ खाली ठाउँ रहेको छ। माथिबाट फुलकोपी छ, तलबाट पनि बिचमा खाली ठाउँ रहेको छ गाइस। र यसमा पनि फुलकोपी बन्दाकोपीको बिरुवा त छ घरमा, त्यसको पनि पाला लागेर हल्का त्यति सब्रेको छैन। र त्यो चाहिँ हल्का ठुलो भयो भने चाहिँ रोप्ने भनेर चाहिँ त्यतिकै राखेको छु। र सो गाइस मलाई चाहिँ टमाटर खेती अनि गोबी खेतीबाट चाहिँ एकदमै घाटा भएको छ गाइस है। सबै बिरुवाहरू नजागेर अनि रोगले खायो टमाटर, अनि जो गोबीहरू छ, फुलकोपी बन्दाकोपी छ, त्यो चाहिँ किराले खाएर सबै खतम गरिदियो गाइस है। त्यही भएर चाहिँ मलाई नोक्सानी भएको छ। र सो गाइस यी सबै कुराहरूबाट तपाईँहरू पनि सावधानी रहनु होला होइन, मेरो जस्तो नोक्सानी तपाईँहरूले नहोस् है। र मलजल टाइममा गरिराख्नु होला। मैले चाहिँ हल्का पहिला रोपेको बिरुवाले चाहिँ हल्का ठुलो गराइसकेको छु। र समथिङ मेरो 1-1.5 महिनामा चाहिँ राम्रो हुने खेती देखिन्छ गाइस। र सिमी पनि रोप्दैछु। सो आजको यो भिडियोमा यति नै गाइस है त। नयाँ भिडियो, नेक्स्ट भिडियो लिएर म चाँडै नै आउने छु, र हामी चाँडै नयाँ भिडियोमा भेटिनेछौँ। तबसम्मको लागि थ्याङ्क यू, लभ यु अल। च्यानललाई सब्सक्राइब गर्नुहोस्, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है त। धन्यवाद।